Hello everyone, welcome to the COVID show Connect via Distance. Stay connected, stay connected. My name is Dikesh Shrestha and I'm co-hosting this program with Miss Rabu Ranji. Hi Rabu, Hello, Vikesh. how are you? I'm good, and you? I'm also fine. So, Okay, so यो प्रोग्राममा चाहिँ हामी एभ्री एकजना पार्टिसिपेन्टसँग कुरा गर्छौँ कुराकानीमा उहाँको पर्सनल इन्ट्रेस्ट अनि ओपिनियन्सको बारेमा थाहा पाउँछौँ साथसाथै उहाँसँग केही गेम्सहरू पनि खेल्छौँ र अडियन्सहरूको लागि चाहिँ गेम्समा सोधिएको प्रश्नहरूको जवाफ लेखेर हामीलाई पठाउन सक्नुहुन्छ मेलिङ एड्रेस रहेको छ द कोभिड सो 2020@gmail.com हामीलाई फेसबुक पेज कनेक्ट बाय डिस्टेन्समा पनि मेसेज गर्न सक्नुहुन्छ सो दिकेश आज हामीसँग कनेक्ट हुन को आउनु भएको छ त आज चाहिँ हामीसँग हुनुहुन्छ समा डङ्गोल किर्तिपुरबाट So let's welcome her to the show. ओके हेलो म चाहिँ समा डङ्गोल मैले 5 इयर्स बिएलएलबी नेसनल ल कलेजबाट गरेँ त्यसपछि चाहिँ मैले 2 वर्ष विश्व नेपालमा एज अ फेलोको रूपमा सिन्धुपाल्चोक डिस्ट्रिक्टमा काम गरेँ अहिले चाहिँ म लकडाउनको समयमा घरमा बसिरहेको छु भनौँ न ओके थ्याङ्क यू समा समाले ल पढेको अनि तिमी चाहिँ ल पढेर अनि फेरि एडुकेसन फिल्डमा चाहिँ कसरी जान इन्फ्लुएन्स भयो ल पढेर कसरी ट्रान्सफर भयो एजुकेसन फिल्डमा भन्दा पनि मलाई चाहिँ खासमा सोसल सर्भिसतिर चाहिँ अलिक इन्ट्रेस्ट भएको भएर चाहिँ म आएको हो कि सो समा अनि सिन्धुपाल्चोकको एउटा पब्लिक स्कुलमा 2 वर्ष पढाउँदाखेरि एउटा पब्लिक स्कुलमा देखेको स्ट्रङ एस्पेक्ट चाहिँ के लाग्यो स्टुडेन्ट्सहरू चाहिँ एकदम स्ट्रङ पोइन्ट हो स्कुलको चाहिँ किनभने उनीहरूले स्कुलमा जे पढ्यो भने अब हामीले त प्राइभेट स्कुल पढ्यो होइन कहिले केही स्कुलमा केही प्रोग्राम भयो भने नि हामीले केही गर्नु पर्थेन न बेन्च ओसार्नु पर्ने न केही गर्नुपर्ने अनि त्यहाँ चाहिँ स्टुडेन्ट्सहरू देखेर चाहिँ मलाई एकदम रमाइलो लागेको क्या सुरुमा जाने बित्तिकै अब केही प्रोग्राम भयो केही गरिहाल्नु पर्यो भने नि बच्चाहरूलाई भन्यो भने चाहिँ सबैजना एकदम हुन्छ मिस भनेर सबै गर्ने क्या अनि त्यो चाहिँ एकदम स्ट्रङ पोइन्ट लाग्यो मलाई चाहिँ समाले चाहिँ उता रैथाने गाउँको नामै रैथाने होइन त्यो कम्युनिटीमा हुँदा चाहिँ तिमी त्यहाँ फरक कम्युनिटीमा जाँदा काठमाडौँबाट उता जाँदा चाहिँ के कस्तो च्यालेन्ज आयो कुनै दुईवटा च्यालेन्ज अब गाउँमै बसेर च्यालेन्ज भन्दा नि मलाई आफैलाई चाहिँ च्यालेन्ज लागेको कुरा चाहिँ त्यो गाउँमा एडजस्ट गर्न त अलिकति टाइम लागेको जस्तो फिल भयो क्या मलाई चाहिँ एउटा फर्स्ट च्यालेन्ज भनेको चाहिँ अब सुरुमा चाहिँ म त्यहाँ गाउँ जानुभन्दा अगाडि पनि भलुन्टियरको रूपमा चाहिँ गइसकेको थिएँ त्यही गाउँमा त्यो गाउँमा भन्दा नि अलिकति 10-15 मिनट टाढा गाउँमा ओसिनाहरूले पढाएको गाउँमा चिलाउनेमा चाहिँ म 1 विक जति बसेको थिएँ कि पहिला पनि अनि त्यहाँ बस्दाखेरि चाहिँ एकदम रमाइलो लागेको थियो सजिलै हुँदो रहेछ नि गाउँमा बस्दा नि जस्तो लागेको थियो क्या मलाई तर पछि त्यही बसेर आफैले त्यो गर्नुपर्ने भएर चाहिँ अलिकति गाह्रो चाहिँ लाग्यो त्यसपछि अर्को च्यालेन्ज भनेको चाहिँ कोफेलोसँग चाहिँ सुरुमा अलिक गाह्रो जस्तो लागेको थियो क्या मलाई चाहिँ सुरुमा अब मैले जहिले भन्छु कि उसलाई बिनालाई नि जहिले भनिरहन्छ होइन उसलाई बिना त्यो कोफेलोहरू प्लेसमेन्ट हाम्रो भनेको बेला पनि के अनि मलाई चाहिँ हेरेर बिना क्या मख परेको थिएन समा पऱ्यो भने यसो हेरेको म चाहिँ पुरा परिरहेको थिएँ क्या कसैले त्यो एक्सप्रेसन कसैले क्याप्चर गर्यो भने चाहिँ ल भइरहेको थियो क्या मलाई चाहिँ होइन त्यो हामी सुरुमा के अरे हामी 42 डेज इन्स्टिट्युटको 42 डेजसम्म पनि हामी सँगै एउटै रुममा परेको थियौँ होइन त्यही पनि हामी राम्रो कुरा नै गरेको थिएन क्या 42 दिनसँगै एउटै कोठामा बसेर नि त्यस्तो खासै इन्टरेक्सन भएन क्या बिनासँग चाहिँ अनि बिना पर्यो भन्दाखेरि चाहिँ कस्तो टुवा परेको थियो अनि सुरुमा त्यस्तो च्यालेन्ज त
त्यस्तो हामी एकअर्कासँग चाहिँ त्यस्तो धेरै मनमुटाव चाहिँ भएको होइन। त्यही पनि सुरुमा अलि हुन्छ नि, ऊ डिफ्रेन्ट ब्याकग्राउन्डबाट म डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो जस्तो चाहिँ भएको थियो। तिमीले पढाएको स्कुल चाहिँ काठमाडौँबाट कति किलोमिटर टाढा छ? हामीले पढाएको स्कुल चाहिँ काठमाडौँबाट भन्दाखेरि 65 किलोमिटर्स जति मात्रै डिफ्रेन्ट के टाढा थियो कि। अनि त्यता इन्फ्रास्ट्रक्चर्सको फेसिलिटिजहरू के छ? डिस्टेन्स चाहिँ 65 किलोमिटर्स मात्रै भए पनि त्यहाँ चाहिँ हामीलाई जानलाई नै दिनभरि राख्थ्यो कि। बिहान 8 बजे गाडी 8:20मा गाडी जान्थ्यो अनि हामी त्यहाँ पुग्दाखेरि 4-5 बज्ने के। अनि त्यहाँ भनेको चाहिँ हामी लोकल गाडी नै हुन्थ्यो। एउटा चाहिँ भोटाङ जाने गाडी, एउटा यता चिलाउने घ्यागझाराको गाडी, दुईटा गाडी हुन्थ्यो। अनि त्यो दुईटा गाडीमा मात्रै आउनु पाउने। अर्को भन्छ अब प्राइभेटली गयो भने त बाइकहरू अनि त्यसपछि प्राइभेट जिपहरू चाहिँ जान्थ्यो। अनि टेलिकम्युनिकेसन लाइक कम्प्युटर, मोबाइल, इन्टरनेट फेसिलिटिजहरू कतिको एक्सेसिबल छ? मोबाइल फोन चाहिँ नेटवर्क चाहिँ ठिकै टिप्छ, स्मार्टको चाहिँ राम्रै टिप्छ, एनटिसीको अनि एनसेल चाहिँ खासै टिप्दैन त्यहाँ चाहिँ। अनि इन्टरनेट फेसिलिटी भन्नुपर्दा चाहिँ स्कुलमा चाहिँ थियो हाम्रो इन्टरनेट राम्रै चल्थ्यो। अनि अरू अब उता प्राइभेटली मान्छेहरूले चाहिँ आफ्नो घरहरूमा पनि राख्थ्यो, तर एकदम कस्टली छ भन्ने चाहिँ सुनेको थियो कि हामीले। हामी बसेको घरमा चाहिँ थिएन, उता अरू ठाउँमा चाहिँ थियो कि। सो अहिले लकडाउनको समय चलिरहेछ अनि जताततै इन्फेक्टेड रेट बढिरहेछ होइन। अनि स्टुडेन्टहरूलाई चाहिँ अब भर्चुअल लर्निङ, डिस्टेन्स लर्निङ गर्नुपर्छ भनेर एकदम धेरै त्यो हुन्छ नि क्याम्पेन जस्तै भइरहेछ। बट देन पब्लिक स्कुलको स्टुडेन्टहरू सबैलाई त त्यो पोसिबल नहुन सक्छ। अनि इन द्याट केस अब एउटा सोसियली हुन्छ नि काम गर्न मन लागेको हिसाबमा पक्कै पनि आफूले पढाएको स्टुडेन्ट्सहरूसँग चाहिँ कनेक्सनमा बस्न मन लाग्छ होला। अनि कतिको पोसिबल भइरहेछ आफ्नो स्कुलको स्टुडेन्टसँग कनेक्टेड हुनलाई? हामीलाई चाहिँ अब हाम्रो ठ्याक्कै फेलोसिप पनि सक्यो यो कोरोना सुरु हुँदाखेरि है। अनि स्टुडेन्टहरूसँग चाहिँ कनेक्सन चाहिँ भइरहेको हुन्छ, तर उनीहरूलाई पढाउने भन्न चाहिँ त्यस्तो चाहिँ गरेन। किनभने त्यहाँ इन्टरनेट फेसिलिटी नै छैन कि उनीहरूले डेटा किनेर युज गर्ने। अनि त्यो पनि अब बिहान बेलुका मात्रै गर्ने, दिउँसो भएर चाहिँ उनीहरू काम गरिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ उनीहरूसँग त्यस्तै पढाउने अब हामीले सोधिरहेको हुन्छ। मैले चाहिँ सोधिरहेको हुन्छ बेला बेलामा, त्यो अनलाइन देखेको बेला भाइ बहिनीहरूलाई चाहिँ के छ कस्तो छ अनि पढिरहेको छ कि छैन भनेर चाहिँ सोधिरहेको हुन्छ। अनि मिस पढ्नै पाउँदैन भनेर भन्छ। अनि उनीहरूसँग बुकहरू छ नि त होइन, अनि बुकहरू पढे भइहाल्छ नि त। अनि नयाँ बुक नआए पुरानै बुक पढिराख्ने नि भनेर भन्दा पनि होइन मिस दिउँसोभरि काम हुन्छ अनि एकछिन फेसबुक चलाउनु पाउँछ, त्यो पनि तपाईँले पढ्नु भन्नुहुन्छ भनेर भन्छ क्या। एक दुईजनासँग कुरा गर्दाखेरि चाहिँ त्यस्तो भन्छ। अनि हुन पनि हो जस्तो लाग्छ। अब दिनभरि काम गरेर हुन्छ, एकछिन त फ्री टाइम पाउँछ उनीहरूले, फेरि त्यो बेला पनि पढ भन्नुपर्छ होइन। अब आफूले चाहिँ पढ भनिरहन्छ, त्यही पनि त्यसरी त्यस्तो पोसिबिलिटी चाहिँ अलिक कम नै देखेँ क्या मैले चाहिँ। हामीले एकदम लागेर गऱ्यो भने चाहिँ अब उनीहरूलाई सबैजनालाई त्यहीको स्टुडेन्ट्सहरूलाई नै मोबिलाइज गरेर गर्न सकिन्थ्यो, तर कनेक्सन चाहिँ एकदमै कन्ट्याक्ट चाहिँ धेरै नै कम भयो क्या। ओके, समा फर्स्ट राउन्डमा चाहिँ तिम्रो पर्सनल लाइफ इन्ट्रेस्ट अनि रिगार्डिङ लकडाउन केही इन्साइट्सहरूको बारेमा थाहा पायो। अब चाहिँ मुभिङ टु द नेक्स्ट राउन्ड, वी हेभ दुईटा राउन्ड है। फर्स्टमा चाहिँ ऱ्यापिड फायर राउन्ड अनि नेक्स्ट राउन्ड इज लाइक अलिकति हेभी रिडल्सवाला राउन्ड छ। अनि यो ऱ्यापिड फायर राउन्ड चाहिँ राउन्डमा चाहिँ a set of 10 questions छ जुन चाहिँ डिकेशले चाहिँ फेसिलिटेट गर्नुहुन्छ। All right, so it will be fun. Okay. Okay, अब ऱ्यापिड फायर राउन्ड चाहिँ हामी सुरु गर्छौँ। यसमा चाहिँ लगभग 10वटा क्वेसन छ। समाले चाहिँ छिटो केसँग रिलेटेड हो खासमा चाहिँ? यो चाहिँ तिम्रै इन्ट्रेस्ट, तिम्रै बारेमा, तिम्रो लाइफको बारेमा है। ल ओके। सो तिमीले चाहिँ छिटो भन्नुपर्ने हुन्छ। 10वटा क्वेसन चाहिँ म ऱ्यापिडली सोध्छु है त। ल
Okay, let's begin है त. So Sama, first question चाहिँ if you could go anywhere in the world, where would you go and why? मलाई चाहिँ एकदम कोरिया जान मन छ क्या होइन कोरिया? त्यो धेरै कोरियन सिरियलहरू हेरेर होला त्यो केटीमा फ्यान भएर चाहिँ मलाई कोरिया चाहिँ एकदम जान मन छ. को नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन चाहिँ अब समाको ड्रिम जब चाहिँ के थियो अथवा के छ अहिले पनि? ड्रिम जब मलाई चाहिँ पहिला अब बच्चादेखि त्यो ड्रिम चाहिँ चेन्ज हुँदै आएकोले होइन बच्चा बेला चाहिँ एकदम नर्स बन्न मन थियो क्या. पहिला चाहिँ एकदम नर्स बन्छु भन्ने थियो होइन. त्यसपछि चाहिँ चेन्ज भयो. म चाहिँ डक्टर पढ्छु भन्ने आयो होइन. अनि त्यो डक्टर पढ्न नसकेर डाइभर्ट भएर लतिर गयो. अहिले चाहिँ मलाई मेरो ड्रिम जब भनेको चाहिँ मलाई डिप्लोमेट हुन मन छ क्या. थ्याङ्क यू सो मच. अब नेक्स्ट क्वेसन चाहिँ आर यु मर्निङ अर नाइट पर्सन? आई एम अ नाइट पर्सन. मलाई राति चाहिँ म 1-2 वर्षसम्म नि नसुतिकन बस्न सक्छु है. बिहान नि उठ्नु पर्यो काम पर्यो भने चाहिँ उठ्छु तर आई एम मोर अफ अ नाइट पर्सन. ओके. व्हाट इज योर फेभरेट हबी? फेभरेट हबी चाहिँ मलाई आर्ट एन्ड क्राफ्ट्समा चाहिँ एकदम धेरै इन्ट्रेस्ट छ. अनि बिचमा चाहिँ एक्चुली साइक्लिङ चाहिँ एकदम रमाइलो लागेको थियो क्या. अनि कलेज जाँदा पनि साइक्लिङ गरेर जाने एकदम फिट भएको थियो त्यो टाइममा चाहिँ. What is one thing that annoys you the most? That annoys me the most. मलाई चाहिँ मैले काम गरिरहेको बेलामा बिचमा त्यो हुन्छ नि यो भएन त्यो भएन भन्यो भने चाहिँ एकदम रिस उठ्छ. Okay. What is the strangest thing you have ever eaten? Strangest thing? खाएको चाहिँ कुनै स्ट्रेन्जेस्ट थिङ चाहिँ हामी चाइना जाँदाखेरि है त्यहाँ गर्न लगाएको थियो के त्यो डाइनिङमै थियौँ सबैजना. अनि त्यहाँको हाम्रो गाइड दिदी नै भनौँ न होइन उहाँले चाहिँ हामीलाई लानुभयो एउटा रेस्टुरेन्टमा लानुभयो. अनि उहाँहरू खाँदै हुनुहुन्थ्यो कि अनि त्यो पटमा होइन सबै कुरा त्यो मासुहरू खाइरहनु भएको थियो. अब उता चाइनामा चाहिँ धेरै मासु खाने रहेछ भन्ने कुरा थाहा पायो होइन. अनि त्यो सबै बोइल गरेर राखिरहेको थियो कि. अनि हामी 3जना साथीहरू थियौँ. हामी चाहिँ त्यहाँ अब गाईको मासु हुन्छ नि त. अनि हामी चाहिँ मासु खाँदैनौँ. हामीलाई चाहिँ भेज आइटम ल्याइदिनु भनेर भनेको थियो कि. अनि भेज आइटम ल्याइदिनु भनेको त्यहाँबाट चाहिँ सबै भेज भनेर साग ल्याइदियो क्या. त्यो पखालेर होइन यति लामो साग ल्यायो. त्यो पालकको के पालक त भन्छ नि पालुङ के पालुङको साग ल्यायो होइन. अनि हामी भेज खान्छौँ भनेको चाहिँ अनि त्यो साग पनि त्यो मासुमै राखिदिएर के त्यो मासुमै राखेर पकाइर भन. अनि त्यसपछि ल तिमीहरू भेज खाने भनेको न यो खाऊ भनेर दिइराख्यो. अन्त 3जनाले एकअर्काको अनुहार हेरेर त्यो पनि खायौँ हामीले. डिसरेस्पेक्ट गरे जस्तो हुन्छ नि त न त. अनि त्यो भएर अलिअलि भए पनि खाना चाहिँ खायौँ. Okay. What is your favorite thing about someone in your family? Favorite परिवारको बारेमा चाहिँ कसैको के कुरा राम्रो फेभरेट कुरा? मम्मीको ड्याडीको कसैको भन्दा नि सबैजनाको भन्नु एउटा. मम्मीको चाहिँ फेभरेट कुरा भने चाहिँ एकदम धेरै मेहनत गर्नुहुन्छ. एकदम हार्डवर्किङ हुनुहुन्छ है. अनि ड्याडी चाहिँ एकदम पेसेन्ट हुनुहुन्छ क्या. जे कुरा पनि एकदम कामली गर्नुहुन्छ. अनि रिसाउनु भयो भने चाहिँ फेरि एकदम नराम्रो छ रिस होइन. त्यो चाहिँ छुट्टै कुरा भयो. तर एकदम पेसेन्स चाहिँ हाई लेभल अफ पेसेन्स छ ड्याडीमा. अनि भाइ पनि एकदम आफ्नो काम गर्नु पर्यो भने चाहिँ एकदम उसले मन लगाएर गर्छ क्या. जे कुरा पनि उसलाई चाहिने कुरा भयो भने चाहिँ एकदम मन लगाएर गर्छ उसले. अनि तिम्रो समाजको वेड ह्याबिट चाहिँ? मेरो वियर्ड ह्याबिट मैले नोटिसै गरेको छैन. मेरो कसैले भनेको छ कि आफूलाई हेर्ने टाइम नै पाएन क्या. मेरो वियर्ड ह्याबिट मलाई लागेको चाहिँ कसैले भनेको भन्दा नि म एकदम के भन्ने अब मेरो वियर्ड ह्याबिटमा मलाई खासै उ नै भएन क्या. कसैले भन्यो भने चाहिँ थाहा हुन्छ होइन. कसैले यो त कस्तो उ रहेछ यो ह्याबिट चाहिँ कस्तो रहेछ भने वियर्ड एज इन तिम्रो कुनै युनिक ह्याबिट भने पनि हुन्छ.
अथवा स्पेशल काइन्ड अफ हुन्छ नि तिमीलाई यो चाहिँ मेरो स्पेशल हो जुन चाहिँ अरूसँग चाहिँ छैन जस्तो लाग्छ भन्ने हुन्छ नि म चाहिँ अलिक बढी इम्पेसेटिक छु कि जस्तो लाग्छ कि त्यो चाहिँ कहिले काहीँ वियर्ड पनि हुन जान्छ जस्तो फिल हुन्छ होइन बेला न that's the बेला point. रुना आउने क्या अब द्याट इज हुन्छ नि इम्पेसेटिक एट द सेम टाइम जस्तो फिल हुन्छ मान्छेहरूलाई त्यही पनि अब त्यो रोइसकेपछि चाहिँ कहिले काहीँ ल किन र होला बेकारमा जस्तो नि फिल हुन्छ मलाई समाजले चाहिँ एक दिनको लागि चाहिँ लाइफ कसैसँग ट्रेड गर्नु पर्यो भने चाहिँ को हुन्छ र त्यो मान्छे चाहिँ किन हुन्छ लाइफ ट्रेड गर्नु पर्यो भने लाइफ ट्रेड गर्नु पर्यो भने चाहिँ म मेरो भाइसँग गर्छु किन अनि त्यसले के चाहिँ गर्दो रहेछ दिनभरि काहीँ बाहिर गयो भने के गर्दो रहेछ भनेर चाहिँ बाहिर कहाँ जान्छ होइन के गर्छ बाहिर कहाँ जान्छ के गर्छ भन्दा चाहिँ हेर्नु मन छ क्या समाजले चाहिँ निन्द्रामा बोल्यो भने चाहिँ तिमीले के भन्छौ होला तिमी बोल्छ कि बोल्दैनौ म निन्द्रामा बोल्दैन जस्तो लाग्छ मलाई कहिले नि कसैले निन्द्रामा बोल्छ चाहिँ भनेको छैन यदि तिमीले बोल्यो भने चाहिँ के भन्छौ होला तिमी खोइ निन्द्रामा म बोल्न चाहिँ बोल्दैन म चाहिँ कति धेरै रुन चाहिँ रोको छु निन्द्रामा तिमी बोल्दैन होला तिमी रुन्छ नै होला निन्द्रामा पनि निन्द्रामा पनि रुन्छ मैले कतिचोटि त्यो फिल नै गरेको छु कि रोइरहेको नै फिल गरेको छु कि अनि त्यही भएर Okay. So sometimes our dream displacement le garda huncha. So Sama, we have reached to the end of our first round. Moving to the next round, we have another 10 set. I mean, a set of 10 questions. Jun chai riddles haru ho, हैन. Sama, if you have, I mean, huncha ni, you will get 1 minute time to think for the answer. त्यस पछाडि चाहिँ आन्सर दिन पर्छ 1 मिनेट भन्दा धेरै समय सोच्नलाई चाहिँ पाइँदैन अलराइट ठिक छ ओके सो म चाहिँ तिमीलाई स्क्रिन शेयर गर्छु हैन त्यो स्क्रिनमा क्वेशन अपियर हुन्छ अनि सो दैट इट विल बी इजी फर यु टु अलिकति थिंक हुन्छ नि डीपली है त All right, so here is the first question for you, Sama. I am tall when I'm young, and I'm short when I'm old. What am I? What am I? I'm tall when I'm young. I'm short when I'm old. Time starts now, Sama. 1 minute time to think. Tall when I'm young. Is होला is. Are you sure? No, एकैछिन है. I'll go with is. Okay, wrong answer. Sorry, Sama, that's not the correct answer. Okay, question number 2. What month of the year has 28 days? What month of the year has 28 days? February. Are you sure? Are you sure February has 28 days? 29 days. Leap year ma 29 days huncha हैन February ma. But my question is, what month of the year has 28 days? What month of the year has 28 days? February. Sorry, not the right answer. No. Okay, what is always in front of you but can't be seen? What is always in front of you but can't be seen? I'm not good with riddles right there. What is always in front of you but can't be seen, right? No. Camera भएको भए त्यो क्यामेरा मै हुन्छु भन्न मिल्थ्यो है. अब त्यो त तिम्रो पर्सन पास. Okay. What is always in front of you? What goes up but never comes down? यो चाहिँ हाम्रो उमेर होला ल. Correct answer, Sama. बल्ल एउटा. Okay, next question. What gets wet while drying? यो मैले सुनेको थिएँ.
What gets wet while drying? Umbrella. ए होइन के रे Pass? What gets Oh, wet so while the drying? time. Pass. म त सोच्दैन यस्तो Okay. 1 minute छ नि टाइम. What can you keep after giving to someone? What can you keep after giving to someone? यस्तो त मलाई आउँदैन यार क्वेशनहरु गाह्रो छ हेर्दा हेर्दै. अलिक कुल भएर सोच न आउन सक्छ. What can you keep after giving to someone? तिमीले कुनै चिज अरूलाई दियौ तर त्यो तिमीसँगै हुन्छ क्या. नेपालीमा त कस्तो weird सुन्ने रहेछ. इमोसनली हेर्ने हो भने चाहिँ माया जस्तो लाग्छ इमोसनली चाहिँ अब यो लिटरल मिनिङमा त मलाई थाहा छैन है माया चाहिँ अरूले दिए पनि आफैसँग हुन्छ नि होइन मन पर्छ भन्ने हुन्छ नि त अब लिटरल मिनिङमा चाहिँ आई डोन्ट नो सरी Okay, pass. Okay, I have branches but no fruit, trunk or leaves. What am I? I have branches but no fruits, trunk or leaves. अलिक सोचेर जस्तो गरौँ न है एउटासँग मिलेछ अहिले त अब गाह्रो छ यस्तो रिडल छ धेरै सोच्नुपर्छ. 1 मिनेटमा त अब एकछिन पढ्दासम्म हेर्दासम्म चाहिँ ए यो है भन्ने हुन्छ त्यसपछि त बिर्सिन्छ मैले यो त होइन एक्चुअली 1 minute टाइम भनेको 60 seconds हुन्छ. 60 seconds मा त 60 वटा थट्स आउँछ नि त दिमागमा होइन. So try to think. You still have like 20 seconds left. ब्रान्चेस हुने फ्रुट्स ट्रङ्क लिभ्स नहुने भन्यो भने चाहिँ अनि बुकहरुमा पढ्यो भने चाहिँ त्यो के भन्छ फ्लो चार्टहरुमा हुन्छ ब्रान्चेसहरु हैन Pass? Okay. What can't talk but will reply when spoken to? What can't talk but will reply when spoken to? Phone. Is that your final answer? Phone. Wrong. Okay. The more of this there is, the less you see. What is it? The more of this there is, the less you see. Ego. Ego धेरै भयो भने त केही कुरा पनि देख्दैन रिस धेरै भयो भने त लक कर दिया जाए. लक कर दिया जाए. Dikesh. हजुर. Is that the correct answer? The more of this there is, the less you see. What is? के होला? I said ego. All right, Sama. अहिलेसम्म तिमीले एउटा क्वेशनको आन्सर मिलाएको छौ. तिमीले अब एउटा क्वेशन बाँकी छ. एट द एन्ड तिमीले टोटलमा कतिवटा क्वेशन मिलायो यु विल गेट टु नो है त. अहिलेलाई सरप्राइज राखौँ है त. ओके. Question and this is the last question. What gets bigger when more is taken away? What gets bigger when more is taken away? Knowledge. Are you sure? Are you sure? लक कर दिया जाए.
ये भी लक कर दिया जाए है अब समाको इभ्यालुएसन हेरौँ है त टोटलमा हाम्रो समाले आज रिडल राउन्डमा कतिवटा आन्सर मिलाउनु भएको छ एउटा So first answer pass गरेको second answer मिलेन third answer पनि it was wrong fourth answer right fifth answer was not given sixth answer was pass seventh answer was not given eighth answer is incorrect ninth answer is incorrect 10th answer is incorrect which means Sama you have been successful to answer only how many one questions? question One only one question. question Congratulations. thank you All right, so अब हाम्रो एउटा सानो ट्यालेन्ट राउन्ड छ ट्यालेन्ट राउन्डमा चाहिँ हाम्रो पार्टिसिपेन्टले आफूसँग भएको ट्यालेन्ट चाहिँ हामीलाई देखाउनु पर्छ सो यु विल गेट maximum 1 minute time to think which of your talents you want to present to us today in the show अनि आफ्नो ट्यालेन्ट प्रेजेन्टेसन गर्ने टाइम चाहिँ 2 minutes not more than that है मैले यो 2 इयर्समा डेभलप गरेको हुन्छ नि आफैलाई इन्टरनलाइज भएको चाहिँ मैले राम्रो गाउँछु जस्तो चाहिँ लाग्छ हैन त्यो फेरि क्लासमा मात्रै के क्लासमा चाहिँ स्टुडेन्टहरूले जस्तो गाए पनि पुरा सुनिन्छ नि त अनि क्या खुसी लाग्छ अरू बेला गाउँदाखेरि चाहिँ कस्तो बेसुरो आउँछ के अब हामी पनि सुन्दियौँ न त समाले पक्कै पनि समाको स्टुडेन्टले समाले राम्रो गाउनुहुन्छ समा मिसले राम्रो गाउनुहुन्छ भनेको हामी पनि यसो हो कि हैन थाहा पाउँ न त ल त्यसो भए म गाउँछु है त ओके 3 2 1 गो के गीत गाउने होला त म खालि बिस्तारै बिस्तारै मात्रै दिमागमा आउँछ क्या फेरि नजिक गाउँछु म इएम भारतीका राईको ओके आई लभ द सङ 1 2 3 रात धेरै पर्यो धेरै धेरै मायाका कुरा नगर भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरैन नगर सागरमा होस् कि आकाशमा जही कहीँ मैसँग डुल्ने मेरा खाने सबैभन्दा राम्रा भए जस्तो बेकम्फुसे गफ नगर न नजिक न डर लाग्दैछ आफ्नै भावनाहरूसँग शिथिल समुद्र रुखो बनाएको छु धेरै धेरै साल लगाई नजुधाऊ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन थ्याङ्क यू Thank you, Sama. Sama लेख्छ हाम्रो यो सो नभएको भए त खतरा ट्यालेन्ट मिस हुने रहेछ नि यार समाले इन्स्टिट्युटमा गाएन जस्तो अहिले चाहिँ कस्तो राम्रो लाग्छ Sama, it was really wonderful. I was so thankful to you. हुन्छ नि यस्तो राम्रो गाउँदो रहेछ तिमीले मेरो सजेसन चाहिँ यु शुड हुन्छ नि कन्टिन्यू सिङ्गिङ हुन्छ नि त्यो तिम्रो एउटा हबी तिमीले थाहा छैन भनिरहेको थियौ नि अघि ऱ्यापिड फायर राउन्डमा आई थिङ्क दिस वान इज यर हबी है अब मेरो भ्यूमा चाहिँ we are so glad to have you here अनि तिम्रो यो लास्टको जुन हुन्छ नि ट्यालेन्ट राउन्डले चाहिँ
झनै राम्रो बनाए जस्तो लाग्यो. I feel very refreshed पनि. Thank you Sama for joining us in the show. आज चाहिँ हामीसँग हुनुहुन्थ्यो समा डङ्गोल कीर्तिपुरबाट. All right, so Sama जस्तै तपाईहरु पनि हाम्रो प्रोग्राममा पार्टिसिपेट गर्न सक्नुहुन्छ. पार्टिसिपेसनको लागि हामीले सोमा सोधेका रिडल्सहरुको आन्सर्सहरु लेखी इमेलमा पठाउनु होला. इमेल एड्रेस रहेको छ thecovidshow@gmail.com. तपाईहरुले हाम्रो फेसबुक पेजमा गएर पनि हामीलाई सजेसन र फिडब्याक लेखेर पठाउन सक्नुहुन्छ. कनेक्ट बाइ डिस्टेन्स फेसबुक पेजमा गएर टाइप गर्नुहोस् र आफ्नो मेसेज लेखेर पठाउन सक्नुहुन्छ. आजलाई हामी बिदा हुन चाहन्छौँ. We'll meet again in the next episode with new guests. So keep watching, keep smiling, have a great day. Take care. Stay connected. Still connected. Still connected. Bye bye. Bye bye. Thank you.